नमस्ते भाइ बहिनीहरू, मेरो नाम रुचिता हो र आज फेरि कथा पढ नेपालको माध्यमबाट कथा सुन्नलाई बसिरहनु भएका सम्पूर्ण भाइ बहिनीहरूको लागि भनेर मैले एउटा नयाँ कथा लिएर आएको छु। आजको कथाको शीर्षक छ भुकली। यसलाई लेख्नु भएको छ कृष्ण सर्वहारीले भने, यसमा चित्र कोर्नु भएको छ श्रद्धा श्रेष्ठले र यो कथालाई प्रकाशित गरेको छ द एसे फाउन्डेसन लेट्स रिडले। ल, आजको कथा सुरु गरौँ है त। मुक्त कमायाकी छोरी हुन् भुकली। उनको घर कैलालीको शक्तिनगर मुक्त कमाया शिविर हो। भुकली कक्षा 2 पढ्छिन्। उनी पढ्ने स्कुल नाम मात्रको झुपडी छ। आज भुकलीको घरमा विशेष रौनक छ। भान्सामा धेरै थरीका परिकार पाक्दैछन्। ढिक्री, माछा, गङ्गाटा, खुङ्की, सुटही, मुसाको चटनी, खरिया, फुलौरी, ठुसा, पोइ, कर्कलो आदि। आफ्नो घरमा यति धेरै परिकार पाकेको उनले कहिले पनि देखेकी थिइनन्। भुकली साथीहरूलाई भन्दै थिइन्, मेरो घरमा त देशको सबैभन्दा ठुलो मान्छे आउने रे। कहिलेकाहीँ आउने पाहुनाले चक्लेट बिस्कुट ल्याइदिँदा त कति खुसी लाग्थ्यो उनलाई। अझ झन् आज त ठुलो मान्छे पो आउने त। आहा, ठुलो मान्छेले मेरो लागि धेरै कोसेली ल्याइदिनेछन्। यसो भन्दै भुकली फुर्किँदै थिइन्। भुकलीको साथी मङ्गलीले भन्, तँलाई ती ठुला मान्छे कहिले देखेकै छैनन्, तेरा लागि के पो कोसेली ल्याइदेलान् र। देशका प्रधानमन्त्री भुकलीको घर आए। प्रधानमन्त्री र आएका सबै पाहुनाहरूलाई आँगनमा बसालियो। प्रधानमन्त्रीले खुङ्गी, ढिक्री लगायत थारू परिकार थपी थपी खाए। खानापछि धेरै बेर प्रधानमन्त्रीले गाउँलेहरूको गुनासो सुने। गाउँको बाटो राजमार्गसँग नजोडिएको, स्कुल भवन छुइने गरेको उनीहरूले बताए। भुखलीलाई प्रधानमन्त्रीले माया गरेर नाम सोध्लान् कि भन्ने लागेको थियो, तर प्रधानमन्त्रीले उनीसँग केही कुरा गरेनन्। प्रधानमन्त्रीलाई हतार थियो। फर्किनु अघि उनले भुखलीका बाबालाई भने, खाना अलि पिरो थियो तर मिठो थियो बाबुराम चौधरीजी, धेरै धेरै धन्यवाद। प्रधानमन्त्रीले कोटको बायाँ खल्तीमा हात हाले। भुकलीले मनमनै सोचिन्, मलाई ठुलै चक्लेट पो दिँदैछन् कि क्या हो। तर प्रधानमन्त्रीले खल्तीबाट एउटा कागजको टुक्रा झिके। भुकलीका बाबालाई दिँदै भने, केही परे सम्पर्क गर्नुहोस् है। एकछिनपछि प्रधानमन्त्रीले कोटको दायाँ खल्तीमा हात हाले। भुकलीले फेरि मनमनै सोचिन्, यसपालि त पक्कै मलाई केही दिँदैछन्। तर उनले खल्तीबाट रुमाल निकालेर मुख पुस्न थाले। शक्तिनगर मुक्त कमैया शिविरका सबैले प्रधानमन्त्रीलाई हाँसी खुसी साथ बिदा गरे। उता भुकले कोठामा एक्लै सुक्क सुक्क गरिरहेकी थिइन्। बाबाले सोधे, होइन के भयो हाम्रो छोरीलाई? उनले रुन्चे स्वरमा भनिन्, मलाई त्यत्र ठुलो मान्छेले केही पनि ल्याइदिएनन्। बाबाले आँसु पुछिदिँदै भने, नरौ छोरी, उनले हाम्रा गाउँ झिलिमिली बनाइदिने भनेका छन्। भुकुलीले टाउको उठाएर भनिन्, जाबो चक्लेट पनि नल्याइदिने, हाम्रो गाउँलाई झिलिमिली त म आफै बनाउन सक्छु। उता आमाले भान्साबाट बोलाइन्, छोरी सुन त, प्रधानमन्त्रीले तिम्रो मनपर्ने मुसाको चटनी खाएकै रहेनछन्, आऊ त्यसैसँग भात खाऊ। कस्तो राम्रो कथा है। हस्त भाइ बहिनी, मलाई लाग्छ तपाईँहरूलाई पनि यो कथा साह्रै मन पर्यो होला। कमेन्टमा लेख्न नबिर्सिनुहोस् है। हस्त, आजलाई यति नै। अर्कोचोटि म फेरि अर्को नयाँ कथा लिएर आउनेछु। राम्रोसँग बस, कथा सुन्दै गर अनि सुनाउँदै गर है त।